एभ्रिवान, नमस्ते। रेखाको किचनमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म तपाईहरुसँग भुटेको मासुको रेसिपी शेयर गर्न गइरहेको छु। यो चाहिँ एकदमै मिठो बनिन्छ। हेर्नुस् त कस्तो मजाले कुक भएको छ। यस्तै मासु बनाउनुको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुस् होला। मैले चाहिँ यहाँ आधी केजी बिफ लिएको छु। यो बिफलाई चाहिँ अब हामी बोइल गर्नुपर्छ। मैले चाहिँ बिफलाई बोइल गरेर राखिसकेको छु। अब चाहिँ हामी यसलाई मसलामा पकाउनु पर्छ। अब चाहिँ म हाल्दैछु यसमा प्याज, अदुवा लसुन र प्याजलाई चाहिँ हामी गोल्डन ब्राउन नहुन्जेलसम्म चाहिँ मजाले भुट्नुपर्छ। यतिको बनाउनु भयो भने हुन्छ। अब चाहिँ म हाल्दैछु यसमा टमाटर, नुन, हल्दी, रेड चिली पाउडर, धनिया पाउडर, जीरा पाउडर, मिट मसाला सबै हालिसकेपछि चाहिँ सानो ग्यासमा 1 मिनेटको लागि भुन्नुहोस् होला मसलालाई चाहिँ। मसला हाम्रो जति भुन्छ त्यति मिठो बनिन्छ। अब चाहिँ म 1 कप पानी हालेर यसलाई 15 मिनेटको लागि पाक्नु छोडिदिँदैछु। बीचमा चलाउँदै पनि गर्नुहोस् होला। अब चाहिँ हामी मसला चेक गर्नुपर्छ, मसला कतिको पाक्यो कि पाकेन भनेर। मसला चाहिँ हाम्रो सबै पाकिसकेको छ। प्याज टमाटरहरू सबै गलिसकेको छ। अब चाहिँ हामी यसमा बोइल गरेको मासु हाल्नुपर्छ। मासु चाहिँ हामी अब बेसी पकाइरहनु पर्दैन। हाम्रो 80% त मासु कुक भइसकेको छ। हाम्रो चाहिँ मासुमा सबै मसला कोट भइसकेको छ। अब चाहिँ सानो ग्यासमा छोपेर 15-20 मिनेटको लागि कम्ती पानी हाल्दै पकाउनु पर्छ। हामीले चाहिँ मासुलाई छोपेर पकाएको 15 मिनेट भइसकेको छ। अब चाहिँ हामी चेक गर्नुपर्छ। हेर्नुस् त मासु कस्तो मजाले ड्राई भएको छ। हाम्रो चाहिँ भुटेको मासु बनिएर रेडी भइसकेको छ। अब चाहिँ म हाल्दैछु यसमा धनिया। तपाईहरुलाई यो भुटेको मासुको रेसिपी कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस् होला। यदि राम्रो लाग्यो भने फ्रेन्ड्स अनि फ्यामिलीहरुसँग शेयर पनि गरिदिनुहोस् होला। म चाहिँ तपाईहरुलाई एउटा चेक गरेर देखाउँदैछु हाम्रो भुटेको मासु कस्तो बनिएको छ भनेर। हाम्रो चाहिँ भुटेको मासु एकदमै नरम, जुसी, टेस्टी बनिएको छ। तपाईहरु पनि यो रेसिपी ट्राई गर्नुहोस् होला। थ्यांक यू सो मच जसले मेरो च्यानललाई सब्स्क्राइब गरेर रेखाको किचनको फ्यामिली बन्नु भएको छ। जसले अझै पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरेर रेखाको किचनको फ्यामिली बन्नुहोस् होला। त्यस्तो मिठो रेसिपी लिएर तपाईहरुसँग आउने छु। तबसम्मको लागि बाइ बाइ। टेक